फर्स्ट टाइम ढेँडो ट्राई गरेको. ओके ट्राई मेबी सिद्राको अचारसँग ढेँडो अनि दही पनि ट्राई फर्स्ट टाइम. ओके गुड डु यु लाइक गुड. आज चाहिँ हाम्रो के पाक्दैछ भन्दा फापरको ढेँडो. दिस वान इज बकविट. वेयर इज बकविट? हियर बकविट. आज चाहिँ ढेँडो बनाएको अरे. अनि यता सिद्राको लागि सिद्रा र टमाटरको टक अनि ढेँडो. ढेँडो खाने अरे ढेँडो. सिद्रा खरिँदैछ यता ढेँडो पाक्दैछ. गयो धन्नै गयो. हेलो दर्शक नमस्ते. सम्पूर्ण मित्रहरूमा आज चाहिँ मैले हजुरहरू समक्ष फापरको ढिँडो लिएर आएको छु. सिद्राको अचार, टमाटर, धनियाँ, यहाँ दही पनि छ अनि यहाँ साग छ, हरियो तोरीको साग. अब तोरी निक्लिन थाल्यो यहाँ त भनौँ. त्यही भएर म खान्छु, हजुरहरूले चाहिँ मजाले हेरेर साथ दिनुहोस् ल. फापरको ढेँडो. फापरको ढेँडो त फापरको ढेँडो, तोरीको साग, सिद्राको अचार. दही पनि छ यहाँ. दामी हुन्छ नि. ढेँडो कम्ती हुने पर रहेछ नि. ढेँडो त कम्ती त भयो. पिरोले त माल त चुला जस्तो भयो त हौ. तपाईँहरूले ढेँडो पकाउँदा मैले चाहिँ जानेको, यदि छ भने घिउ, त्यो चामल पकाउँदाखेरि घिउ लगाउनुहोस्. भरे एउटा पनि कराईमा टाँसिँदैन. होइन घिउ छैन भने तेल लगाएर, तेल लगाउँदा पनि हुन्छ अनि मजाले मस्काउनुहोस्. सबै त्यो टाँसिएको भरे पुलु उक्लिन्छ अनि मिठो हुन्छ.
ढेडो मजाले पाकेपछि त्यसको मामुरीहरू सबै उक्किन्छ ढेडो चाहिँ दुई परिकारले खाइन्छ खास गरी एउटा ढेडो चाहिँ एक त चाहिँ मुसेर ठुलुप भुरुप पारेर खानु हुन्छ एउटा एउटा पारेर चाहिँ अब यसरी डल डल्लै खान सकिन्छ हामीले मलाई चाहिँ ढेडो खासै गरियो भने मजाले मुसेर खानु मन लाग्छ के पिरो चाहिँ पिरो चाहिँ सासु छ ढेडो खाँदा अब पिरो खानै पऱ्यो पिरो खायो उग्रास हो उग्रास फेरि बेसी होइन होला दसवटा डल्ले चाहिँ होला पकाएको लास्ट पप इज बेटर देन थाउजन्ड किसेस भन्थ्यो अब लास्टै गाँस भयो यो चाहिँ मेरो फापरको पिठो त धेरै कम्ती भएको जस्तो भयो मिठो भएर त थैत भोलिदेखि चाहिँ अलिक धेर पकाउनु पर्यो
लाग साथीहरु मैले चाहिँ एक थाल ढेड त छ्याप्पै लडाई सके अब यो मेरो खै हजुरलाई के कस्तो लाग्यो हैन जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला मन परेमा लाइक सब्स्क्राइब नयाँ हुनेले अनि शेयर पनि गर्दिनु होला भन्दै मेरो यो छोटो फापरको ढेडो मुखबाङलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद बाय बाय